नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा जोड र घटाउ। यसभन्दा अघिको एपिसोडमा 5 लाई उधारो लिएर जोड्ने या फेरि घटाउने तरिका सिकाएँ, जसमा साथीको नियम आयो। 5 बनाउँदाखेरिमा 1 र 4, 2 र 3, 3 र 2, 1 र 4 र 1 को आवश्यकता पर्छ। यो सिकाएँ मैले। यति साथीलाई सम्झिसकेपछि 5 लाई उधारो लिएर घटाउनु छ भने साथीलाई जोड्ने, 5 लाई उधारो लिएर जोड्नु छ भने साथीलाई घटाउने। जुन मैले एक्सप्लेन गरेको छु त्यसमा यदि हेर्नु भएको छैन भने एकचोटि त्यो एपिसोड हेरेर अनि यो एक्सर्साइज एपिसोड हेर्न आउनुहोस्। यस एपिसोडमा मैले चाहिँ यहाँ एक्सर्साइजहरू छन्, यो एक्सर्साइजहरू चाहिँ गरेर देखाउने छु 5 लाई उधारो लिएर। ठिक छ। र सबभन्दा सुरुमा यो ठुलो एबाकसले 3-4वटा क्वेसन गर्छु र त्यस पछाडि मैले यो ह्यान्ड एबाकसले कसरी गर्छन् त बच्चाहरूले त्यो सिकाउने छु। सुरु गरिहालौँ। स्क्रिनमा पनि ठुलो अक्षरमा प्रश्न आउँछ, चेक गर्नुहोस्। यो हो चिन्ह लगाएको रण। 5 जोड्ने, माथिको दाना चलाउँदाखेरिमा छोरी औँलाले चलाउने। अब 2 घटाउनु पर्यो। अब 2 त 5 बाट घटाउने हो। 2 र 3 ले 5 हुन्छ भनेपछि 2 घटाउनु पर्यो भने पहिला 3 जोड्ने अनि 5 लाई निकालेपछि 2 घट्छ। हामीले यही सिकेको थियौँ। अब 1 घटाउनु पर्यो, 1 यहाँबाट घट्छ, 3 जोड्नु पर्यो भनेपछि यहाँ 2 मात्रै छ, 3 जोड्नु पर्यो भने हामीलाई 5 उधारो लिनुपर्ने हुन्छ। 3 र 2 ले 5 हुन्छ। जोड्नु छ अब भनेपछि साथीलाई घटाउनु पर्छ। 5 उधारो लियौँ, साथी 2 लाई घटाइदियौँ, यहाँ 3 जोडिन्छ। अब भयो 4 यहाँ। र यस प्रश्नको उत्तर हुन्छ 5 र यो 4 ले 9। तल लेख्नुहोस्। अर्को नम्बरमा जाउँ। स्क्रिनमा पनि प्रश्न चेन्ज हुन्छ। 2 जोडौँ, 2 जोडौँ, 5 जोडौँ, 3 घटाउँ। अब 4 घटाउनु पर्यो। 4 घटाउँदाखेरिमा त के गर्नु पर्यो? 5 बाटै घटाउनु पर्यो। त 1 ले त घट्दैन भनेपछि 4 र 1 ले 5 हुन्छ। हामीलाई घटाउनु छ भने साथी जोड्नुपर्छ। साथी 1 जोड्ने, 5 निकाल्दिने यहाँबाट। यो प्रश्नको उत्तर हुन्छ 2। कस्तो रमाइलो छ। साथीलाई चाहिँ नि जोड्ने बेलामा साथी घटाउने, घटाउने बेलामा साथीलाई जोड्ने। यसरी सम्झिनु भयो भने एकदमै सम्झिन सजिलो हुन्छ। लास्ट एउटा 3 नम्बर यो ठुलो एबाकसमा गरेर हेरौँ। 4 जोडौँ अनि 5 जोडौँ, 5 लाई घटाउँ, 3 लाई घटाउँ। अब 4 जोड्नु पर्यो। 4 जोड्दाखेरि यहाँ त 3 मात्रै छ, 5 नै उधारो लिनुपर्ने हुन्छ। 4 र 1 ले 5 हुन्छ। जोड्नु पर्यो भने साथीलाई घटाउने भनेर नियम छ। 5 उधारो लिने, साथीलाई घटाइदिएपछि 4 जोडिन्छ। र यो प्रश्नको उत्तर हुन्छ 5। यहाँ लेख्नुहोस्। र आउनुहोस् बाँकी प्रश्न अब बच्चाहरूले एबाकसमा कसरी चलाउँछन् त गरौँ। 5 नम्बरबाट गर्नेछु। चिन्ह लगाएको रड हो। एबाकसलाई 0मा लिएर आउँ। 5 नम्बरबाट गरौँ। 5 जोड्ने, 5 घटाउने, 4 जोड्ने, 4 घटाउने, 3 जोड्ने। यसको उत्तर हुन्छ 3। 6 नम्बरमा जाउँ। 5 जोड्ने, 4 जोड्ने, 3 घटाउने, 1 जोड्ने, 2 घटाउने। यसको उत्तर हुन्छ 5। 7 नम्बरमा जाउँ। 1 जोड्ने, 3 जोड्ने, 4 जोड्नको लागि 5 उधारो लिनुपर्ने हुन्छ। 5 जोडेर 1 घटाउने, 4 को साथी 1 हुन्छ, माइनस 1। अब 1 घटाउने, 5 घटाउने। यसको उत्तर हुन्छ 2। 8 नम्बरमा जाउँ। 5 जोड्ने, 3 जोड्ने। अब 4 घटाउनको लागि योबाट घटेन, 5 लाई उधारो लिएर 4 घटाउनु पर्ने हुन्छ। 1 जोडेर 5 घटाउने, 4 को साथी 1 हुन्छ। घटाउँदाखेरिमा साथीलाई जोड्यौँ हामीले। अब फेरि 4 घटाउने, तलबाट घट्छ, 5 जोड्ने। यसको उत्तर हुन्छ 5। 9 मा जाऊँ। 4 जोड्ने, 3 घटाउने, 4 जोड्नु पर्यो। 5 बाट उधारो लिएर 4 जोड्नु पर्यो। 5 लिएर 1 लाई घटाएपछि 4 जोडिन्छ। अब 3 घटाउँदाखेरिमा पनि 5 लाई उधारो लिनुपर्ने भयो। 3 घटाउँदाखेरिमा 3 को साथी 2 जोडेर 5 लाई निकाल्ने। अब 2 घटाउने, यसको उत्तर हुन्छ 0। 10 मा जाउँ। 1 जोड्ने, 5 जोड्ने, 3 घटाउनु पर्यो। 3 घटाउनलाई 5 बाट घटाउनु पर्यो। 3 घटाउँदा साथी 2 जोडेर 5 घटाउने। 4 जोड्दा साथी 1 लाई घटाउनु पर्ने हुन्छ। 5 उधारो लिने, साथी 1 लाई घटाउने। 3 घटाउँदाखेरिमा 3 को साथी 2 जोडेर 5 निकाल्यौँ भने 3 घट्छ। यसको उत्तर हुन्छ 4। 4 जोड्ने, 3 घटाउने, अब 2 जोड्ने, 5 जोड्ने, अब 5 घटाउने। यसको उत्तर हुन्छ 3। 12 नम्बरमा जाऊँ। 4 जोड्ने,
1 घटाउने 5 जोड्ने 1 घटाउने 5 लाई घटाउने यसको उत्तर हुन्छ 2 13 नम्बरमा जाउँ 3 जोड्ने 5 जोड्ने 4 घटाउँदाखेरिमा 1 लाई जोडेर 5 निकाल्ने 3 घटाउँदै यहाँबाट घट्छ 4 जोड्ने 4 जोड्दाखेरिमा 5 जोडेर 1 घटाउने 5 को साथै 1 हुन्छ यसको उत्तर हुन्छ 5 अब 8 जोड्ने 8 को लागि के गर्नुपर्ने हुन्छ भने मैले अझै सिकाएको छैन दुईटा दानालाई एकैचोटी चलाउनु पर्ने हुन्छ यहाँ यो 5 र यो 3 जोड्यो भने 8 हुन्छ अब 4 घटाउनु पर्यो 1 जोडेर 5 निकाल्ने 1 घटाउने यहाँबाट 6 जोड्दाखेरिमा यो 5 अनि यो 1 लाई जोड्यो भने 6 हुन्छ हैन यसलाई चाहिँ दुईटा दानालाई एकैचोटी चलाउने हुन्छ यसलाई म अर्को स्टेपमा अर्को एपिसोडमा यसको फुल एपिसोड लिएर आउने छु चाहिँ दुईटा दानालाई कसरी चलाउने भनेर अब 5 निकाल्नुस् यहाँबाट यसको उत्तर हुन्छ 4 अब यहाँ 9 छ 9 को लागि के गर्ने त भन्दा यो 5 अनि यो 4 ले 9 हुन्छ यसलाई गर्दाखेरिमा कसरी गरिन्छ भने एकैचोटी गरिन्छ यसरी दुईटा दानालाई कसरी चलाएर एकैचोटी चाहिँ गराउने भनेर तल र माथिको एकैचोटी यो 5 यो 4 गर्न पाइदैन यो 5 र यो 4 ले 9 हुन्छ एकैचोटी जोड्ने ठीक छ तर घटाउनु पर्यो भने पहिला 4 घटाएर 5 घटाउनु पर्ने हुन्छ जोड्दाखेरिमा एकैचोटी जोड्नु पाइन्छ घटाउँदाखेरिमा चाहिँ यसरी घटाउनु पर्ने हुन्छ अर्को एपिसोडमा फेरि यसको बारेमा सिकाउने छु आज जाउँ पहिला 9 जोडौँ यसरी अब 6 घटाउनु पर्यो भने घटाउँदाखेरिमा जहिले पनि के गर्नुपर्छ त यसरी घटाउने पहिला 1 घटाउने अनि 5 घटाएपछि 6 घट्छ यो अर्को एपिसोडमा मैले सिकाउने छु -2 अनि अब 8 जोड्न के गर्नु पर्यो यो 5 र यो 3 लाई जोडेपछि 8 हुन्छ एकैचोटी जोडिदिनुस् यसको अब 9 घटाउँ 9 घटाउँदा पहिला 4 घटाउने अनि 5 घटाउने 9 घट्छ यसको उत्तर हुन्छ 0 अलिकति पनि मनपर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुहोस् अर्को एपिसोडमा अहिले भर्खरको मैले कसरी दुईटा दानालाई तल र माथिको दानालाई एकैचोटि जोड्ने या फेरि घटाउने भन्ने तरिका म सिकाउने छु च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला र मसित डाइरेक्टली कन्ट्याक्ट गर्नु छ अरू पनि एक्सर्साइज चाहिन्छ भने फेसबुकबाट मेसेन्जरबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ फेसबुकको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ अरू एक्सर्साइजहरूको लागि मलाई कन्ट्याक्ट गर्नुहोस् तपाईँलाई म PDF फाइल पठाइदिन्छु त्यो पनि फ्रीमा फेरि भेटौँला अर्को एपिसोडमा टाटा